नमस्ते साथीहरु, शेयर मार्केटमा युज हुने प्राय जसो टर्म्सहरुको बारेमा नयाँ इन्भेस्टरहरुलाई थाहा हुँदैन र आज हामी यो भिडियोमा त्यस्ता टर्म्सहरुको बारेमा तपाईहरुलाई मजाले बुझाउने छौं। भनिन्छ नि, अर्थ नव्यर्थ गोविन्द गाई। बुझेको चाहिँ के हुँदैन, त्यतिकै अब मार्केटमा छिर्दिने, लस बेहोर्दिने अनि पछि रिग्रेट गर्नु भन्दा सुरुमै त्यसको नलेज लिएर जानु राम्रो हो। र भिडियो सुरु गरौँ है त। सुरुमा रहेको छ शेयर वा स्टक। शेयर भन्नाले कुनै पनि कम्पनीको ओनरशिप हो, भनेको स्वामित्व हो। तपाईले त्यसलाई ओन गरेको भन्नेलाई बुझिन्छ। यसको प्राइस चाहिँ अप र डाउन भइराख्छ मार्केटको कन्डिसन अनुसारले। जति धेरै तपाईसँग त्यो कम्पनीको शेयर्स हुन्छ, तपाईसँग त्यसको ओनरशिप अथवा त्यसको स्टेक त्यति धेरै हुन्छ। यसलाई चाहिँ हामीले स्टक एक्सचेन्जमा किन्न अथवा बेच्न सकिन्छ, जसको नेपालमा चाहिँ त्यो स्टक एक्सचेन्ज भनेको नेपाल स्टक एक्सचेन्ज अथवा नेप्से हो। नेक्स्टमा रहेको छ शेयर होल्डर्स। यदि कोही इन्डिभिजुअल वा कुनै कर्पोरेसनले लिगल्ली सर्टेन नम्बर अफ शेयर्स कुनै पनि प्राइभेट अथवा पब्लिक लिमिटेड कम्पनीको ओन गरेको छन् भने तिनीहरूलाई चाहिँ शेयर होल्डर्स भनिन्छ। शेयर होल्डरको स्टेकको हिसाबले चाहिँ कम्पनीमा ओनरशिप हुन्छ, तर नेपाल स्टक एक्सचेन्जमा चाहिँ पब्लिक लिमिटेड कम्पनीहरूको मात्र शेयर कारोबार हुन्छ। अर्को रहेको छ पोर्टफोलियो। पोर्टफोलियो भनेको तपाईहरुसँग भएको डिफरेन्ट शेयर्सहरूलाई एउटै ठाउँमा राख्ने हो। हामीसँग कुन कुन कम्पनीको किता अथवा शेयर्स कति अमाउन्टमा छ त्यो सबै पोर्टफोलियोमा देखिन्छ। र एउटा कुरा चाहिँ बुझिराख्नुपर्छ, हाम्रो आफ्नो पोर्टफोलियोलाई चाहिँ हामीले राम्रो बनाएर राख्नुपर्छ भन्नाले त्यसको रिस्क र रिवार्ड चाहिँ मिलाएर राख्नुपर्छ। राम्रो बोनस दिने कम्पनी राख्ने, नराम्रो पर्फर्मेन्स गर्ने कम्पनीलाई हटाउने, यस्तै कुराहरूलाई बुझेर राख्नुपर्छ आफ्नो पोर्टफोलियोलाई म्यानेज गरेर। अर्को नम्बरमा रहेको छ ब्रोकर अथवा दलाल। हामी भन्ने गर्छौँ नि दले भनेर। दलाल एउटा इन्डिभिजुअल अर्गनाइजेसन हो जसले चाहिँ स्टक एक्सचेन्जमा रहेर दर्ता भएको हुन्छ। यिनीहरूसँग चाहिँ लाइसेन्स हुन्छ, जसले गर्दा चाहिँ यिनीहरूले आफ्नो कस्टमरहरू भनेको हामीहरूको चाहिँ शेयरहरूको अर्डरलाई लिएर बाहिर सेल गर्ने काम गर्छन् र ब्रोकरहरूले यो सर्भिस दिए बापत कमिसन लिने गर्छन्, जुन ब्रोकर कमिसनको रूपमा लिन्छ। र नेक्स्टमा रहेको छ मेरोशेयर एकाउन्ट अथवा मेरोशेयर। मेरोशेयर भन्नाले चाहिँ तपाईले यो एउटा एप हो र वेबसाइटबाट पनि तपाईले यसलाई लगइन गर्न सक्छौं। यसमा चाहिँ तपाईले कम्पनीको शेयर भर्ने, जसमा चाहिँ म्युचुअल फन्ड पर्न सक्छ, आइपिओ पर्न सक्छ, डिभेन्चर्स पर्न सक्छ, पहिलेदेखि नै भइरहेको कम्पनीहरूको शेयरको राइट शेयर आउन सक्छ, त्यसबाट भर्न मिल्छ। र साथसाथै तपाईले शेयरलाई बेचिसकेपछि पनि यसमा गएर इडिआइएस गर्ने सर्भिसहरू हुन्छ र यो लगायतका अन्य सर्भिसहरू मेरोशेयर एपले प्रोभाइड गर्छ। त्यसपछि अर्को टर्म रहेको छ डिभिडेन्ड। डिभिडेन्ड भनेको जब तपाईको लगानी गरेको कम्पनीलाई प्रफिट हुन्छ, त्यो कम्पनीले त्यो नाफालाई रिइन्भेस्ट गर्छ वा त्यो नाफालाई शेयर होल्डर माझ डिस्ट्रिब्युट गरिदिन्छ। यो प्रफिटमा शेयर पाउनेलाई अथवा शेयरिङ पाउनेलाई नै डिभिडेन्ड भनिन्छ। यो पनि दुईवटा टाइपको हुन्छ। सुरुमा छ बोनस डिभिडेन्ड, सेकेन्डमा छ क्याश डिभिडेन्ड। बोनस डिभिडेन्ड भनेको चाहिँ तपाईलाई नम्बर अफ शेयर्सहरू यसले बोनसमा दिन्छ र क्याश डिभिडेन्ड भनेको चाहिँ तपाईले ओन गरेको शेयर्सको सर्टेन पर्सेन्टेज उनले एनाउन्स गरे अनुसार तपाईलाई क्याश डाइरेक्टली बैंक एकाउन्टमा गएर डिपोजिट हुन्छ। नेक्स्ट टर्म रहेको छ बाई। कुनै पनि कम्पनीको शेयर किन्नु वा खरिद गर्नु भनेकै बाई हो। अर्को रहेको छ सेल। कुनै पनि कम्पनीको आफूसँग भएको शेयरलाई बेच्नु भनेकै सेल हो। नेक्स्टमा रहेको छ बुल मार्केट। बुल मार्केट भन्नाले चाहिँ बढ्नु हो अथवा शेयरको प्राइस बढिरहेको छ र सबैलाई फ्युचरमा अझै बढ्छ भनेर लाग्छ भने त्यो चाहिँ बुल मार्केट भयो। बुल मार्केटमा चाहिँ सबैजना अप्टिमिस्टिक हुन्छन् र हायर प्राइसमा किन्नलाई एक्साइटेड हुन्छन्। नेक्स्टमा रहेको छ बियर मार्केट। बियर मार्केट भनेको चाहिँ सबैलाई अब मार्केट चाहिँ नराम्रो कन्डिसनमा गइरहेको छ र शेयरको मूल्य पनि घटिरहन्छ भन्ने जस्तो लाग्छ यो कन्डिसनमा, र हरेक मान्छेलाई यो बेलामा मार्केटको बारेमा सुन्नै मन लाग्दैन र खरिद चाप भन्दा बढी बिक्री चाप हुन्छ। नेक्स्टमा रहेको छ ब्लू चिप कम्पनी। ब्लू चिप कम्पनी भनेको फन्डामेन्टली स्ट्रङ र लास्ट कपल अफ इयर
मा चाहिँ राम्रो ग्रोथ गरिरहेको कम्पनीहरू भन्नाले बुझिन्छ, जसको रिटर्न अन्य कम्पनीहरू भन्दा चाहिँ धेरै हुन्छ। अर्को रहेको छ इन्डेक्स। नेपाली शेयर मार्केटमा चाहिँ अब 240 वटा भन्दा बढ्ता सेक्युरिटिज अथवा कम्पनीहरू लिस्टेड छन् र ती सबै कम्पनीको पर्फर्मेन्सलाई ट्र्याक गर्नलाई चाहिँ धेरै अप्ठ्यारो हुन्छ। त्यसैले चाहिँ त्यसको लागि इन्डेक्स हुन्छ। इन्डेक्स भनेको चाहिँ छुट्टा छुट्टै कम्पनीहरूको एउटा सेक्टर रहेको हुन्छ, जसलाई चाहिँ सब इन्डेक्स भनिन्छ। सबै इन्डेक्सहरूको अथवा सबै कम्पनीहरूको पर्फर्मेन्सलाई चाहिँ एनालिटिकल अथवा नम्बर्समा रिप्रेजेन्ट हुने कुरा नै इन्डेक्स हो। जस्तै भनेको सुनिन्छ नि, आज नेप्से यति पुग्यो, आज नेप्से यति तल गयो, माथि गयो, आज ब्याङ्किङ सेक्टरको स्टक यति झर्यो, यति माथि आयो भनेर, त्यही चाहिँ हो इन्डेक्सको एउटा रिप्रेजेन्टेसन। कमर्सियल ब्याङ्कको छ भने त्यो ब्याङ्क्स सेक्टरमा पर्छ, त्यसै गरी फाइनेन्सको छ भने फाइनेन्समा पर्यो, माइक्रो फाइनेन्सको छ भने माइक्रो फाइनेन्स सेक्टरमा पर्यो। यसलाई चाहिँ हामीले इन्डेक्स भनिन्छ। हस् त, आजको लागि यति नै। यस्तै जानकारीमूलक भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला र यसको पार्ट 2 पनि आउँदैछ। कृपया केही समयको लागि प्रतीक्षा गर्नुहोला। धन्यवाद।